Subah Digital. Enjoy with us. हेलो के भयो भयो सरुवा काठमाडौँमा ए देखा परेछ रुलिङ पार्टीको सभापति त्यसमाथि पनि क वर्गको ठेक्का त्यस्ताले कारबाही गरेपछि चिठा पर्दैन त हाजिर हुन नपाई सरुवा पुलिस फोर्सको पहिलो रेकर्ड होला खास के भएको हाजिर हुन चितवन रामनगर जादै थिए मलेखुमा कथा लामो छ आएर सुनौला के बाँच्न सक्दैनस् भने मर यति त मरिनस् भने एक एक मिस्कलमा म तेरो हत्या गरिदिन्छु त्यति पावर छ मसँग भन कसरी मर्छस् एकचोटी राम्रोसँग चोइस गरेर फेरि मलाई कल गर ओके भन राख साला बाँच्न सक्दिन रे एक वचन आश्रय के बोल्दैको थिए तिमी बिना मर्छु रे के हो गफ त हत्यासम्मको देश त हत्या त भइसक्यो यो ज्यानको लाइन मार्न आयो तिमी बिना बाँच्न सक्दिन मैया सँगै बसौं मौज गरौं मरिलानु के नै छ र कसो साथी बोली यार की कसो सटा भएन मैया गेट अप रिसाउँदा त तिमी झनै राम्री ओइ साला जवानीले भित्र भित्र जाउँ जाउँ भन्दै छ बाहिर भने नखरा अनि यो तिमीहरुको बैस किन आको नि तिमीहरुले यस्तै नखरा पाल्ने हो भने हाम्रो जवानीको के काम आइज भागो भागो ओइ जाड खाएर सधैँ बवाल गर्छस् हिन ए पकडी हिन हाम्रो हैन तेरो लागि मलाई समाएको हैन तलाई समाएको गुण्डालाई हान्यौ एक्सन को बेला नि रोमान्टिक लुक व्हाट बेस्ट अफ लक थ्यांक यू सिस घरमा गएर बुवा आमाको अगाडि चाहिँ डरो बहाना बनाइस् नि जान्छु ल के अरे बाबा बॉयफ्रेन्ड नबनेर के ब्रदर भन्नु जिन्दगीमा झुट नबोलेको केटी म आज फर्स्ट टाइम झुट बोले सरी मैले झुट नबोलेको भए सर्थियो जेलमा अझ थ्यांक यू भन्नु त कहाँ उल्टै आरोप भलाईको त जवानै छैन यार सधैँ यहाँले नै आरे निकाल्नु हुन्थ्यो नि मलाई गर्लफ्रेन्ड ओ हेलो किन नकली गर्लफ्रेन्ड बन्न लायकको छुइन म मान्छेहरु मेरो लागि भनेर मरिहत्ते गर्छन् यहाँलाई भने थ्यांक यू भन्न पनि गाह्रो छ धेरै ह्यान्डसम छु भन्दैमा यति घमण्ड गर्नु पनि ठीक होइन साइन गरेको छु कन्ट्रोल गर्छु भने कन्ट्रोल एकछिन सँगै भयो भने कन्ट्रोल त हैन अनकन्ट्रोल चाहिँ पक्का ओ मिस्टर अनकन्ट्रोल मुखले नभने पनि बोल्न खोजेको कुरा चाहिँ थाहा पाउँछु मैले नाम चाहिँ के हो नि मर्छु लवन कसरी मर्छस् ए सोचे छैनस् पहिला सोच मज्जाले सोच अनि मलाई फोन गर बुझिस एउटा जरुरी मिटिङमा छु फोन राख तिमीहरुको बाउको तपाई गुरुमा म को मेरो बाउ मेरो नामा गुरुबा अनुशासनमा बसिनस् र भनेको मानिनस् भने त राउटलाई पिटी पिटी ठीक पार्छु बुझिस् केटा बुझ्यो गुरुबा राउटको मरण कुकुरको मरण कसैले पनि शोक मनाउँदैन न कानुन लाग्छ न बाघ तेरो बाउको देवी प्रसाद पाण्डे राउट चुप त्यसो भए म को त दिलबहादुर लामा लामा गुरुबा पासाङ लामाको पोइ फोक्सा लामाको बाउ ह्याकुले लामाको छोरा मेरो दिन बुझ्दै राखेको छस् त किन कहिलेकाहीँ काम लाग्छ भनेर गुरुबा राउट को माया हो कि धम्की सवाल जवाब र बिग्नले राउटले सुन्दैन सबै राउट बस यो तालिम केन्द्रको कम्पाउन्ड भित्र रहेका सबैलाई गुरुबा सम्झेर सलाम गर्ला घोडा स्टाफ पिपा कुकुर रुख सबैलाई राउटले बुझ्यो बुझ्यो गुरुबा कति बुझ्यो सबै बुझ्यो गुरुबा रुखले किन सलाम गर्ने गुरुबा को यो घामट राउट विजय घामट गुरुबा पिपा कुकुर घोडा स्टाफ सबैले खान्छन् हक्छन् देख्छन् सलाम गर्ने रुखले केही गर्दैन किन सलाम गर्ने गुरुबा सिकाको पुलिस तेरो किनेको कारणले हामी सबैको तेल निस्क्यो। हप्ता दिनमा फुल टु फुल चेन्ज। एनीवेज सो क्यूट। आलु जस्तो गन्थन छिटो गर नत्र फाल्दिन्छु। छी के भनेको? के गर सिकाको बोल्नै पर्यो। साले तेरे आमासँग गफ सकेन? परेड तेरो दुःख मेरो छिटो गर नत्र छाड दिन्छु एकछिन पक्नु होला उ ट्राइपोड तिम्रो नाम के हो म त्यही नाम भन्न त आको पहिला तिमी कन्फर्म गर तिमी मलाई माया गर्छौ कि गर्दैनौ जस्ट एस वान हो अनि मात्र नाम भन्छु अझै खलास भइनस् परेड सक्छस् कि म जाऊ त्यसले मेरो नियम मान्दैन त्यसले म छोड्दिन हो गुरु झन्डै मारेन नाम ठेगाना थाहा नभएको मान्छेलाई मेरो पनि माया छ है खुल्ला प्यार खुल्ला खुल्ला नैनम जस्तो कथा हैन मुना मदन जस्तो कथा हैन दुखन्त भए दुनियालाई नै रुवाउँदै गए मर्ने हैन सँगै बाँच्ने माया गरौ यार खुल्लम खुल्ला प्यार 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 खुल्लम खुल्ला कहिले सम्म लुकी लुकी माया लाउने हो दुनियालाई था दिएरै माया महराउने हो नि साँचो माया गर्दा पनि किन डराउने हो नि त्यसैले आऊ अझै गरौँ ए मेरो यार खुल्लम खुल्ला प्यार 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 खुल्लम खुल्ला लुगा पनि सबै एकैचोटी मैलिनु पर्ने है यसपाली तलब बुझेर एउटा नयाँ साडी त किन्छु किन्छु जे पर्ला पर्ला अरे यो साडी त सफै छ त कसरी समस्या आउला भनेर मैले आफैले धोइदिएको हिजो ओ थ्यांक यू माय डियर मैले पानी हालेको बाबाले धोएको हो खै त मलाई थ्यांक यू मेरी प्यारी छोरीलाई पनि बिग थ्यांक यू है त वेलकम ल ल अब बाउ छोरी नै बाहिर जाने म ड्रेस चेन्ज गर्छु हामी बाहिर नजाने यही आँखा चिम्लेर बस्ने है ल छोरी ल आँखा चिम्लिने अब ल पास यो के हो के हुनुनी रातो सारीमा सजिएकी तिम्री श्रीमती सविता मैले कार्टुनको कुरा गरेको ए घरपटी बाले भाडा लिन आउँदाखेरि ल्याइदेको आँप पर्साको रे म आँप खाने छोरी म यो भन्दा मिठो आँप ल्याइदिन्छु अहिले स्कुल जाने तयारी गर है सविता यो आँप घरबेटी बालाई फिर्ता दियो मेरो पेसालाई त बुझ यो घुस हैन विजय प्लिज यो च्याप्टर क्लोज सविता यता हेर न ल हेरे के तिमी त मेरो अनि भन न तिमी त मेरो के किन लाज लाग्यो फकाउन नजाने कस्तो पुलिसको जातसँग बिहे गरिछु मेरो कर्म यो दुनिया को भार के मेरो तिमी बिना छार के यो दुनिया को भार के मेरो तिमी बिना छार के लजाऊ पर आओरा मन देखी मलाई माया गर हो टाढा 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 नजाऊ टाढा तिम्रो माया छ गाढा टाढा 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 नजाऊ टाढा गाढा गाढा मनमा तिम्रो माया छ गाढा फेरि पूरा जीवन काटाउन पाऊँ तिमलाई माया गरी गरी। तिम्रो माया छ गाढा। कहाँ गएर यो के हो? प्याड किन्न पनि तिमीलाई सोधेर जानु त। हेलो के रे? के हो? हामी आइहाल्यौ। के भयो? छोरीको स्कुल छुट्टीपछि छोरीलाई बसमा चढाउन खोज्दा छोरी भेटिएन रे। जम्नु छिटो। हजुरको बर्थडे भनेर स्कुलमै गएर थाहा पाएँ, त्यसैले हजुरलाई बर्थडे कार्ड लिन बाहिर निस्केको थिएँ। त्यही बेला अब हाम्रो छोरी ठुली भइछ, अबदेखि आइन्दा त्यसरी ननिक्लिनु है। हजुर बाबा, ह्यापी बर्थडे बाबा। थ्याङ्क यू। मसँग निजी गाडी छैन, न त यहाँ आफ्नो घर छ। तिमीसँग लाउने राम्रो साडी पनि छैन। मैले कानूनको बाटोमा हिँडेर के गल्ती गरेँ? बदनामी पाएँ, चोट पाएँ, घाँटीबाट कहिले नउतार्ने बाचा गरेको त्यो मंगलसूत्र पनि बचाउन सकिन। मंगलसूत्रले मात्र एकअर्कालाई बाँधेको होइन विजय, एकअर्काको माया र भरोसाले बाँधेको छ। म छु अटल पहाड चाहिँ सधैँ तिम्रो साथमा, म तिम्रो जीवन साथी। तिमी प्रति मलाई कहिले गुनासो छैन। हो समस्या छ, म पनि चाहन्छु फेरि फेरि साडी लगाऊ, आफ्नै गाडीमा घुमाऊ, आफ्नै घर बगैँचामा फूल रोपौं अनि तिमीसँग धेरै भन्दा धेरै समय बिताउन मलाई पनि मन छ। तर त्यो मात्र जिन्दगी होइन, जिन्दगी भनेको खुशी अनि गर्व हो जुन तिमीले मलाई दिएका छौ। म खुशी छु विजय, जुन खुशी देख्नेले पनि डाहा गर्छन्। तिमीले चाह्यौ भने मेरा हरेक सपनाहरू पूरा गर्न सक्छौ अहिले नै, तर म त्यो चाहन्न। म यही इमानदार र निर्भय विजय चाहन्छु। एउटा उपहार आएको आँप त लिन नमान्ने मान्छेले अरूसँग सापटी माग्दा कसैले गलत अर्थ नलगाओस् भनेर। यही निर्भय र इमान आज मेरो लागि। सासुमा बास छ तिम्रो, तिम्रो हर पाइलामा साथ छ मेरो। मेरो हर सासुमा बास छ तिम्रो। डोर न टुटने गैर तिमी सँगै छ बाँधेको, न छुट्ने गैर हर सास मेरो तिमी सँगै छ साधेको। मेरो हर सासमा बास छ तिम्रो। जिनको प्रकाश मेरा नहीं हो, मेरा जीवन को हर खुशी को किरण में नहीं हो, मेरो हर सांस मां बास छ तिम्रो।